यसको मलाई सोकको मन पर्यो है सोक है अहिलेको किनकि यसको सोक अब कच्चीमा कति कुदाउने बीचमा कति कुदाउने ठ्याक्कै यहाँबाट घटाउने बढाउने दिएको हुन्छ आफैले म्यानेज गरे आफैले म्यानेज गरेर कुदाउन मिल्यो यो सोक अहिलेको यसको सबैको सिस्टम हुन्छ तपाईँको सेन्सर सिस्टम भनिन्छ फोन कहाँबाट आउँछ कहाँबाट उठ्छ होइन फोनहरू सबै यहाँ टक्रक्क देखाउँछ तपाईँ अब नम्बर चिनेर अब इम्पोर्टेन्ट काम छ भन्दाखेरि यहाँबाट नम्बर फोन उठाएर बोल्दा नि मिल्छ नत्र यहाँबाट कटाइदिए नि हुन्छ फोन पनि कनेक्ट गर्न मिल्यो फोन पनि कनेक्ट मिल्यो उफर पनि राख्न मिल्यो स्पिकर पनि बजाउन मिल्यो एकदम राम्रो छ राम्रो दर्शक महानुभावहरू आज हामी विशेष त महाकुलुङको ग्यारेज बाइकको मिस्त्री हुनुहुन्छ हाम्रो सुनिलजी सुनिल नमस्ते सबैजनालाई स्वागत छ है तपाईँलाई विशेष त अब बाइक मिस्त्री हुनुहुन्छ हजुर कहिलेबाट सोलो आउनुभएको म सोलो भएको त 3 वर्ष भइसक्यो होइन हजुर तर महाकुलुङ बुङमा आएको चाहिँ 1 वर्ष हुन लाग्यो 1 वर्ष कस्तो छ अहिले अवस्था अवस्था एकदम राम्रो छ चिसो भएको छ होइन हजुर काम गर्न पनि अलि गाह्रै छ गाह्रो छ है तपाईँ विजयको हजुर म विजयको मिस्त्री हो विजय लालीगुराँस होटल हजुर लालीगुराँस होटल तपाईँको ग्यारेज कहाँ अवस्थित छ अहिले महाकुलुङ बुङ चोकमा ठ्याक्कै छ बुङ चोकको बस पार्कमा है बस पार्क ओके कतिको राम्रो छ तपाईँको कमाइ एकदम राम्रै छ अब खानासाना खाएर होइन 30-40 हजार कमाइन्छ नि होइन मजा हुन्छ काम गर्न नि रमाइलो छ कहिलेबाट तपाईँले यो काम सिक्नुभएको यो काम गरेको त लगभग मेरो भइसक्यो 10 वर्ष भइसक्यो ए तपाईँको घर चाहिँ मेरो घर हेटौँडा मकवानपुर जिल्ला मकवानपुरबाट कसरी आइपुग्नु भयो सोलुखुम्बु यहाँ पहिला तल मोहन भन्ने नामको दाई हुनुहुन्थ्यो सोताङको सोताङको मोहन भन्ने दाई हुनुहुन्थ्यो हजुर उहाँले सम्पर्क गर्नुभयो अनि त्यसपछि त्यहाँबाट केही कामले यताउति भएर म निस्केर गयो अनि त्यसपछि यहाँ बुङमा आएको फेरि बुङमा आउनुभएको हजुर ल ठिक छ तपाईँलाई विशेष त युट्युबबाट हेर्दै हुनुहुन्छ हाम्रो दर्शकहरू यो बाइक ग्यारेज सम्बन्धी यसो बाइक बनाउने ट्रेनिङ गरेर कस्तो हुन्छ आफ्नो भविष्य भविष्य अब सबैको मेरै जस्तो मन हुन्छ भनेर त भन्न सकिँदैन नि होइन त्यो अब गरेको र गर्नमा नि भर पर्छ होइन हजुर अब कतिजनाले नि अब बाइकै बनाएर अब 3.5-4 तले घर टेकाइसक्यो होइन अब कतिजनाले अब जति विदेशै गरे पनि अब केही गर्न सकेको छैन जस्तो तपाईँको जस बाइक बनाउने होइन यस्तो मिस्त्रीमा एकदमै राम्रो छ है मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब जस्तै हातमा सिप छ भने विदेश जानु नहुने रहेछ कि अब हातमै सिप छ पैसा कमायो भने नेपालमै पैसा छ कि छ छ छ अब त्यही हो मेरो सोच चाहिँ अब सिप भएको मान्छे चाहिँ खासै विदेश नजाँदा नि हुन्छ हुन्छ आज तपाईँ अब त बुङबाट आउनुभयो गुदिल होइन हाम्रो यो बाइक बनाइदिनुको लागि तपाईँ पटक पटक आइरहनु भएको छ कस्तो रमाइलो हुन्छ कि गाह्रो हुन्छ रमाइलो त रमाइलो हुन्छ तर बाटो हेर्दा चाहिँ लास्टै अलि गाह्रो छ है रोनु न हाँस्नुहुन्छ ल हाम्रो दर्शकहरूको लागि होइन यो बाइकको बाइकको यो पाठ पूर्जा आज तपाईँले बताइदिनु पर्छ है यस्तो पहिला आउनु न टाउकोबाट यसको नामहरू बताइदिनुहोस् होइन यतैबाट सुरु गरौँ टाउकोबाट अब जस्तो यो हेडलाइट कभर हुन्छ कि हजुर यो हेडलाइट सिसा भयो एउटा यो कभर भयो हेडलाइट ढिक्का भयो साइडलाइट भयो अनि खास यो साइडलाइट भन्दाखेरि नि इन्डिकेटर पनि भन्छ इन्डिकेटर यसले के काम गर्छ यो भनेको तपाईँको अब जस्तै हाइवेतिर अब बाटो रङ गयो भने चाहिँ साइडलाइट आफ्नो कुता कताबाट लाग्नु हुन्छ नि त्यतातिर यो साइडलाइट बाल्नु अब दाइने लाग्यो भने दाइने साइडलाइट बाल्नु देब्रे लाग्यो भने देब्रे साइडलाइट बाल्ने हजुर ओभरटेक गर्ने बेला पासिङ लाइट बाल्नु हो नि त यो ओभरटेक गर्ने बेला पासिङ लाइट बाल्ने ओके अनि तपाईँ यतातिर पनि अब यतातिर यसलाई यसलाई चाहिँ क्लच लिभर भन्छ क्लच लिभर हजुर यो र ठ्याक्कै यो दुइटै मिलाएर लिनुपर्छ हजुर हजुर नत्र भाइ अब जाम जोखिममा पर्छ जोखिममा पर्छ तल्लो साइड पनि भनौँ न हजुर यो चाहिँ ब्रेक हो ब्रेक अनि यो क्लच र यो एक्सिलेटर भनेको मिलाएर पर्छ अनि नत्र भाइ अब जान भनौँ जान खतरा हुन्छ यता अनि तपाईँको यहाँ भनेर सबैको सिस्टम देखाउँछ जस्तो इन्डिकेटर बल्दा यहाँ देखाउँछ हजुर न्युट्रल गर्दा न्युट्रलमा यहाँ देखाउँछ न्युट्रल भने यहाँ यहाँ दिएको छन् होइन पास लाइट भने यहाँ दिएको छन् बाइक कतिको स्पिड गुडिरहेछ भने सबै देखाउँछ होइन कति किलोमिटर गुड्यो भनेको सबै देखाउँछ होइन एकदम राम्रो देखाउँछ होइन ओके अनि लेगार्ड लेगार्ड अरू बाइकमा हाल्नु त्यसलाई अरू बाइकमा जे पनि नहाल्दाखेरि नि लेगार चाहिँ अनिभारी हाल्नुपर्छ राम्रो हाल्नु पर्यो है त्यो पनि यो किनकि तपाईँको फिल्लादेखि लिएर सबै जीवजन्तदेखि सबै जोगाउनु यसलाई ट्याङ्की ट्याङ्की 18 लिटर ट्याङ्की हो हजुर यात्रा गर्दाखेरि ट्याङ्की बरु भात चाहिँ नखानु हजुर ट्याङ्की चाहिँ फुल फुल भनेर हिँड्नु पर्यो
यसको सबैको सिस्टम हुन्छ तपाईको सेन्सर सिस्टम भनिन्छ फोन कहाँबाट आउँछ कहाँबाट उड्छ हैन फोनहरु सबै यहाँ टक्रक्क देखाउँछ तपाईले अब नम्बर चिनेर अब इम्पोर्टेन्ट काम छ भन्दाखेरि यहाँबाट नम्बर फोन उठाएर बोल्दा नि मिल्छ नत्र भने यहाँबाट कटाइदिएन हुन्छ फोन पनि कनेक्ट गर्न मिल्यो फोन पनि कनेक्ट मिल्यो उफर पनि राख्न मिल्यो स्पिकर पनि बजाउन मिल्यो एकदम राम्रो छ राम्रो छ बाइक अनि यो चाहिँ मैले एउटा सेफ्टीको लागि हालेको ए यो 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 आफूले हालेको अ यो चाहिँ म आफैले हालेको जस्तै अब अलि हावाले हात पनि चिसो नहुने सुनोस् हैन अब यस्तो यस्तो हिमाल टक्रक्क यहाँबाट देखिराको छ हैन टक्क अब अलि चिसो हुन्छ नि त अ त्यही भएर मैले यो चाहिँ हालेको अलि चिसो जगाउँछ कि चिसो आफ्नो हातमा सेफ्टीको लागि आफ्नो सेफ्टीको लागि आफै सुरक्षा गर्नुपर्छ तर जोगेर आफ्नो सेफ्टी आफै गरेर आफ्नो जानको ख्याल आफै सुरक्षा गरेर हैन हजुर कुदाउनुस् होला यदि त्यस्तो गरिएन भने एक्सिडेन्ट पनि नसोचेको ठाउँमा हुन सक्छ तपाईको धेरै स्पिड पनि नकुदाउनुस् एकदम बिस्तारै किनकि जिन्दगी भनेको अलि लामो समय छ छ छोटो घाइते भयो भने पनि गाह्रो हैन मरिहाले पनि गाह्रो हजुर ल हाम्रो सुनिलजी हजुर अब अहिले टिभीएसको हामीले हेरिहाल्यौँ होइन अब यो राम्रो बाइक छ हामीले एउटा पल्सरको
पुरानो थोत्रो बनायौँ हजुर गाउँतिर अब यस्तै नै गाउँतिर हुन्छ होइन कुदाउनु पर्ने हुन्छ अब जस तपाईँले अब हाम्रो सोलोमा आएर धेरै नै प्रगति गर्नुभएको छ अहिलेसम्म कति कमाउनु भयो ल भनिहाल्नुहोस् त घर पठाउनु भयो अहिलेसम्म मैले टोटली कमाएको भन्दाले नि अब फिक्सै त भनेको होइन अब त्यस्तै भनौँ न अब एक जति त कमायो होला नि विदेश जानुभन्दा जित्यो विदेश जानुभन्दा जित्यो ओके ल सुनिलजी तपाईँलाई थ्याङ्क यू वेलकम सबैजनाले नमस्ते सर भिडियोहरू हेरिदिनुहोस् हाम्रो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सबै गरिदिनुहोस् होला होइन हजुर अब फेरि तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट गर्नुहोस् फेरि नयाँ नयाँ भिडियो हामी हाल्दै जाने लिएर आउँछौँ होइन एकदम राम्रो भिडियो लिएर हो हामी मेरो नम्बर चाहिँ 9834 977 यसमा कल गरेर तपाईँलाई अब कल गर्न सक्नुहुन्छ बाइक बिक्रीमा तपाईँले उसमा पनि तपाईँ जान सक्नुहुन्छ हजुर अनि मेरो साहुको नम्बर चाहिँ नि तपाईँको 9861910411 यसमा कल गर्नुभएपछि तपाईँले सर्भिस पाइहाल्नुहुनेछ ओके थ्याङ्क यू आज हामीले विशेष अब बाइकको बारेमा महाकुलुङ गाउँपालिका र सोताङमा चाहिँ दुईवटा मात्रै बाइक रिपेयरिङ सेन्टर ग्यारेज छ होइन विशेष त हाम्रो सुनिलजी चाहिँ मकवानपुरको हेटौराबाट आउनुभएको अनि सोलुको अहिले चाहिँ गुदेलमा यो गुदेल पनि अब गुदेलको वडा नम्बर 4 मा हुनुहुन्छ उहाँ अनि उहाँले आफ्नो इन्ट्रोडक्सनदेखि बाइकबारे थोरै इन्फर्मेसन पनि दिइसक्नु भएको छ हामी नेक्स्टमा अझ स्पेसल इन्फर्मेसन र बाइक सम्बन्धी कुराहरू पनि ल्याउनेछौँ भन्दै आजलाई पनि बिदा हुन्छ नमस्ते हाम्रो बाइक हामी बनाउन लाग्दैछौँ तपाईँले दुईवटा युट्युबमा हाम्रो गणेश कुलुङ ब्लगमा देखिसक्नु भएको थियो यो बाइकबाट हामी कुदेको अघिल्लो यसको भाइजरहरू टाउकोहरू थिएन अनि त्यो पनि हामीले चेन्ज गऱ्यौँ अनि चेन पकेटहरू पनि चेन्ज गऱ्यौँ पुरै यहाँ बिल 30,000 बढीको उठिसक्यो मसँग क्यामेरा भाइको भाइ खतरा खतरा इन्टरभ्यू लिन्थेँ कि अनि हाम्रो मिस्त्री भाइ आउनुभएको छ उहाँ चाहिँ मकवानपुर हेटौडाको अहिले चाहिँ महाकुलुङमा आएर काम गरिरहनु भएको छ हाम्रो सुनिल गिरी चाहिँ हुनुहुन्छ उहाँले आज हाम्रो यो हाम्रो बाइकको कैची यसलाई के भन्छ सर कैची है टायरमा टायर ब्याक टायर फेरि जस्ता काट्ने कैची होइन कैची होइन बाइकको कैची चेन्ज गर्दैछ यो चाहिँ अझै 7,000 रहेछ यसको मूल्य सोताङमा 7,000 अनि हाम्रो विजयजीले चाहिँ मलाई पठाइदिनु भएको छ आज हामी बाइक बनाउँछौँ यो हाम्रो नानी बाबुहरू पनि यता खतरा तरिकाले बाइकमा बसिरहनु भएको छ यहाँ हाम्रो ह्यान्डसम जेन्टलम्यानहरू हुन्छ अब हाम्रो चाहिँ जेन्युन यो नम्बरसहितको आएको छ आज पुरा न्यु हामीले नयाँ जस्तै हुन्छ भन्नुभएको छ हाम्रो मनो के अरे हाम्रो मोहन सरले पनि विजय सरले पनि भन्नुभएको छ हाम्रो मिस्त्री साहबले त झन् भनिहाल्नु भयो नै यसलाई हामी सेट गर्न गइरहेका छौँ त्यही पनि यो बाइकको धेरै नै मर्मत गर्नु छ किनभने हाम्रोमा ग्यारेज छैन कि गुदेलमा त्यस कारण अब पारी लानै पर्छ के गर्नु होइन बाध्यता छ नयाँ किन्ने पैसा छैन पुरानो बनाउँदा बनाउँदै नयाँको पैसा गइसक्यो